हामीलाई हार्दिक स्वागत छ आज पनि एउटा भिडियो लिएर उपस्थित भएको छु यहाँ तल बजारदेखि केही तल आएको छ हावा खतरा सुनिरहेछ यहाँनिर टक्क लगाएको थियो एकदम दामी रातो घाम लागिरहेछ मौसम दामी खुलिरहेछ छु यहाँनिर हामी डाँडामा चिसो हावा खानको लागि आएको देख्न सक्नुहुनेछ यता यो माथि माथिबाट साइडतिर पानी परिरहेको छ देख्न सक्नुहुनेछ यता यस्तो दामी मौसम छ यहाँको छोटो छोटो सर्ट क्लिपहरू चाहिँ म तपाईँलाई देखाउँछु कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला तपाईँ हाम्रो च्यानलमा भर्खरै मात्रै जोडिनु भएको छ भने त्यो च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है गाइस के गर्न मन लाग्यो अरे कहाँ मेरो कसको फोटो निकाल्ने कुन बादल यो बादल त के हो कस्तो दामी देखेको यार के को नक्सा जस्तो छ यो सगरमाथा जस्तो छ सगरमाथा यताबाट है कञ्चनजङ्घा चाहिँ कञ्चनजङ्घा यता पर्छ तर पानी परेर देखि त्यता पानी परेर चाहिँ केही देखिएको छैन बस्दिनँ कहाँनिर किन यतिकै उभिन्छु यहाँनिर चाहिँ ताप्लेजुङ बजार हो ताप्लेजुङ बजारबाट तलको डाँडा भन्छ यो हेलिप्याड डाँडा हो त्यहाँबाट देख्न सक्नुहुनेछ यो पारी पाँच थर तेह्र थुम हो यता चाहिँ यता पाँच थर तेह्र थुम छ यो फुलबारी यता हाँस्दै छ केटो केटोलाई हाँस उठिरहेको छ आज तातो घाम ताप्न पाएको आज भन्दै हाँस्दैछ यो कुहिरो चाहिँ बपाल बपाल छ क्या यहाँनिर चाहिँ यस्तो दामी दामी देखिन्छ नि मा कसम यता चाहिँ फेरि पानी पर्दैछ यो चाहिँ पाथी भरा साइड हो यहाँनिर चाहिँ एकछिनमा घाम एकछिनमा पानी पर्छ देख्न सक्नुहुनेछ यस्तो दामी देखिरहेछ मौसम यो साइडमा पानी पर्न लागेको छ यतापट्टि चाहिँ टक्कसँगले के देखेको रे यो कस्तो दामी देखिन्छ हौ यहाँनिर कुहिरो नै दामी देखिन्छ क्या यो पारी चाँगे ढुङ्गे साँगो हाम्पाङ फुलबारी हो यता योभन्दा उता चाहिँ यो परको तेह्र थुम पल्लो डाँडा यो तल्लो डाँडा पाँच तरो गाइस देख्न सक्नुहुनेछ यो डाँडाबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ नि वरिपरिको टक्कसँगले एक सरको यहाँनिर यस्तो दामी देखिन्छ ऊ माथि चाहिँ सुकेटा डाँडा हो यो माथिको डाँडा सुकेटा डाँडा हो तल्लो फुङलिङ बजार हो देख्न सक्नुहुनेछ अब चाहिँ हामी यहाँबाट फर्केको गाई चाहिँ यहाँनिर एकछिन फोटो खिच्न मात्रै आएको थियौँ अब फर्केको दुईजना अल्छी लाग्यो के गर्ने अरे यहाँनिर घाम ताम तातो तातो घाम थियो अल्छी लाग्यो फर्केको पुगा छोइरहेको छ यार फैलियो अब हामी हिँडेको घर हिँडेको गाई घर हिँडेको यहाँनिर बस्न अल्छी लाग्यो बहुत अल्छी लाग्यो अब हामी जान्छौँ